स्क्रिन त आइरहेछ नि है। ओके ल यो त हिजो पढेको भइहाल्यो होइन। ओके अब हिजो हामीले एउटा इफ स्टेटमेन्टको कुराहरू गराएको थियो होइन, सिम्पल एउटा इफ स्टेटमेन्टमा चाहिँ इफ ब्लकको स्टेटमेन्टहरू एक्जिक्युट हुन्छ भनेर हिजो एउटा सिम्पल इफ स्टेटमेन्टको इक्जाम्पल हेरेको थियौँ है। आज पनि त्यही इफमा नै कन्टिन्यू गरौँ, इफ स्टेटमेन्टको अझै अर्को एउटा इक्जाम्पल है। देखिरहेछ है प्रोग्राम? ओके यो माथिको नभए पनि भयो होइन। अब यहाँ हेर है, यहाँ के छ, हिजोको र आजको त्यति डिफ्रेन्स त छैन यो प्रोग्राममा। अब इन्ट एक्स कमा वाइ भनेर छ हो, हामीले एक्स कमा वाइ भेरिएबलहरूलाई डिफाइन गरेर चाहिँ इन्टिजर टाइपको भेरिएबल भएर इन्ट लेखेका छौँ भनेर हामीले पहिलेदेखि कुरा गरिरहेको छ होइन। इन्टिजरको लागि इन्ट, फ्लोटको लागि या के अरे फ्लोटको लागि फ्लोटिङ पोइन्टको लागि फ्लोट, क्यारेक्टरको लागि अझै आएको छैन, त्यो गर्नै बाँकी छ। यो कुरा चाहिँ हामीले हेर्छौँ है। अब इन्टिजर भ्यालुहरू भयो। अब यहाँ चाहिँ हिजोमा हामीले एउटा कुनै ए को भ्यालु अथवा एक्सको भ्यालुहरू सुरुमा हामीले इनिसियलाइज गरिरहेका थियौँ भने यहाँ चाहिँ हामीले किबोर्डबाट इन्टर गर्नको लागि भनेर यसरी लेखेका छौँ हो, प्रिन्टएफ इन्टर द भ्यालु अफ एक्स भनेर। एक्सको भ्यालु स्क्यानएफ पर्सेन्टेज अफ एम्पर्सेन्टेज एक्स अनि इन्टर द भ्यालु अफ वाइ, अनि त्यस्तै स्क्यानएफमा हामीले पर्सेन्टेज एम्पर्सेन्ट वाइ भनेर राख्यौँ हो। हिजोको भ्यालु जस्तै यो चाहिँ हिजो जुन सेकेन्ड पार्टमा मैले यस्तो यस्तो पनि गर्न सकिन्छ भनेर भनेको थिएँ, त्यही कुरा चाहिँ हामीले यहाँ राखेका छौँ है। अब एक्सको र वाइको भ्यालु हामीले किबोर्डबाट इन्टर गर्नको लागि भनेर इन्स्ट्रक्ट गर्छौँ हो। यो कोडबाट त त्यसरी हुन्छ। अब जस्तै फर इक्जाम्पल मैले यहाँ एक मिनट है, जस्तै एक्स इज इक्वल टु 10 राखेँ अरे हो। ओके अनि वाइ इज इक्वल टु 20 राख्यो भने अब यो इफको डिफ्रेन्ट मल्टिपल इफ कन्डिसन्सहरू छ, स्टेटमेन्टहरू है। हिजो हामीले एउटा मात्र इफ स्टेटमेन्ट हेरेको थियो, यहाँ चाहिँ मल्टिपल इफ स्टेटमेन्टहरू चाहिँ ब्लकहरू छ। अब एक्स इज इक्वल टु 10 र वाइ इज इक्वल टु 20 राखेँ भने मैले यहाँ भएको जति एउटा इफ कन्डिसन के अरे एउटा ब्लक छ, अर्को ब्लक छ अनि अर्को 3टा ब्लक छ। यहाँ चाहिँ हामीले रिलेसनल अपरेटरहरू पनि युज गरिरहेछौँ। ए रिलेसनल अपरेटर भनेको कुनै कन्डिसनलाई चेक गर्ने अपरेटर्स। हिजो अर्थमेटिक अपरेटर्सको भनेको थियो भने आज चाहिँ रिलेसनल अपरेटर सँगसँगै इफ ब्लकको कुराहरू पनि यहाँ छ। अब मैले एक्स इजिकल टु 10 छ, वाइ इजिकल टु 20 छ। एक्स इजिकल टु 10 र वाइ इजिकल टु 20 मा यो स्टेटमेन्ट जुन यो कन्डिसन छ एक्स इज लेस देन वाइ भनेर छ, यो कन्डिसन सेटिस्फाई गर्यो कि गरेन, ट्रु भयो कि भएन? फल्स। एक्स इज लेस देन वाइ फल्स भयो कि ट्रु भयो? सरी ग्रेटर देन वाइ लेस देन भनेर, सरी एक्स इज ग्रेटर देन वाइ भनेर छ होइन कन्डिसनमा। तर यहाँ त एक्सको भ्यालु त 10 छ, वाइको भ्यालु 20 छ भनेको एक्स इज ग्रेटर देन वाइ भनेर त यो कन्डिसन त फल्स भयो। त्यही भएर यो ब्लकलाई स्किप गर्ने भयो हो। त्यस्तै अब अर्को इफ कन्डिसन छ, अर्को इफ कन्डिसनलाई फेरि हेर्छ, यसलाई स्किप गर्छ कम्पाइलरले, यसलाई स्किप गरेर फेरि अर्को इफ कन्डिसन राखेको छ भने त्यो इफ कन्डिसन हेऱ्यो। अब यो इफ कन्डिसनमा एक्स इज लेस देन वाइ भनेर छ। एक्स इज लेस देन वाइ मैले किबोर्डबाट इन्टर गर्दाखेरि एक्सको भ्यालु 10 गरेँ, वाइको भ्यालु 20 गरेँ भने यो कन्डिसन राइट भयो कि रङ भयो, फल्स छ कि ट्रु छ? ट्रु छ। ट्रु छ होइन। एक्स इज लेस देन वाइ भनेर ट्रु छ भने हाम्रो यो इफ ब्लकको स्टेटमेन्टहरू चाहिँ कम्पाइलरले एक्जिक्युट गर्छ है। प्रिन्ट अफ एक्स इज लेस देन वाइ भनेर यो कुराहरू चाहिँ हाम्रो उसमा स्क्रिनमा चाहिँ देखिन्छ। एक्स इज लेस देन वाइ भनेर मैले यदि एक्सको भ्यालु 10 र वाइको भ्यालु 20 राखेको हुन्थ्यो भने, यदि मैले एक्सको भ्यालु 20 वाइको भ्यालु 10 राख्थ्यो भने कुन ब्लक इफको कुन ब्लक चाहिँ एक्जिक्युट गर्थ्यो त? एक्स इज ग्रेटर देन वाइ भनेर हो, यो ब्लक एक्जिक्युट गर्थ्यो। अरू जति पनि ब्लकहरू छ यिनीहरूलाई चाहिँ के अरे स्किप गर्थ्यो। अनि फाइनली इफ भन्दा बाहिरको स्टेटमेन्ट चाहिँ जुन यो प्रिन्ट अफ इन्ड अफ द प्रोग्राम भनेर छ, यो कुराहरू पनि हाम्रो कम्पाइलर चाहिँ एक्जिक्युट गर्थ्यो। भनेको इफ ब्लकभित्र जुन कन्डिसन सेटिस्फाई गरेको छ भने त्यो कन्डिसन चाहिँ इफ ब्लकले एक्जिक्युट गरिन्छ अथवा कम्पाइलरले एक्जिक्युट गर्छ। त्यस्तै मैले वाइको भ्यालु यहाँ 20 नै राखेँ भने कुन चाहिँ ब्लक हुने भयो? यो ब्लक हुन्छ
कता गयो फेरि ओके दुवै ब्लक हुन्छ इक्वल्स टु x = 20 y = 20 भनेर थर्ड कन्डिसन थर्ड कन्डिसन हुन्छ यो कन्डिसन हुन्छ मैले x इज ग्रेटर देन इक्वल्स टु भनेर त लेखा छैन नि हैन यहाँ त अथवा x इज लेस देन अर इक्वल्स टु भनेर त लेखा छैन नि त्यही भएर यो कन्डिसन यो थर्ड ब्लक छ इफ कन्डिसनको यो ब्लक चाहिँ एक्जिक्युट गर्छ है त्यस्तै फाइनली अनि त्यसपछि प्रिन्ट अफ इन्ड अफ द प्रोग्राम भनेर चाहिँ एक्जिक्युट गर्ने हो यो त सिम्पल इफ कन्डिसनको इक्जाम्पल भयो है यसमा त्यस्तो केही पनि छैन जुन ब्लक ट्रु छ त्यही ब्लकलाई नै इफ कन्डिसनले कता गयो फेरि ट्रु भएको ब्लकहरूलाई चाहिँ इफ कन्डिसनमा राख्यो भने हामीले त्यसलाई एक्जिक्युट गर्छ अरूलाई चाहिँ स्किप गर्छ अनि फाइनली इफ भन्दा बाहिरको जति पनि स्टेटमेन्टहरू राखिएको हुन्छ तिनीहरूलाई चाहिँ एक्जिक्युट गर्ने गर्छ भनेको इफको त्यही नै हो कन्सेप्ट चाहिँ बुझिरहेछ छैन म्याम यसमा त्यो ह्यासट्याग त्यो के अरे STDINOहरूलाई पढेन यी माथि छ मैले यहाँ नदेखेर स्क्रिनमा है माथि राख्नै पर्यो नि यो नराखिकन त हामीले प्रिन्ट अफ स्क्यान अफ लेख्नै पाइँदैन नि होइन यो चाहिँ राख्नै पर्छ इन्क्लुड के अरे STDIO.h चाहिँ इन्क्लुड कुन्यो डट हजुर गुड मर्निङ को यो अन्से बल्ल उठ्यो हजुर फर्स्ट क्लास थिएन आज किन ए ल इफको बुझ्यौ नि होइन कन्सेप्ट त यो सारा त तिमीहरूले मल्टिपल इफ कन्डिसनको उयो हो यो के अरे कम्पेरिजन अफ ट्रु भ्याल्यु बाई युजिङ मल्टिपल इफ कन्डिसन भनेर छ एकचोटि सुइसी सारा त माथिको अब यिनीहरू चाहिँ सारी राखिराख्नु पर्दैन तिमीहरूलाई थाहा छ यदि लेख्नै पर्छ भनेर थाहा छ होइन सारी राख्नु परेन तिमीले कम्पाइलरमा गर्दाखेरि अथवा कम्प्युटरमा गर्दाखेरि चाहिँ यो लेख्नै पर्छ फेरि तिमीहरूको उस नै के अरे रनै हुँदैन प्रोग्रामै रन हुँदैन इररहरू देखाउँछ त्यही भएर त्यो चाहिँ लेख्नै पर्छ अब अहिले चाहिँ कपीमा सार्दाखेरि चाहिँ त्यो ब्लकहरू नलेखिकन तलको कुराहरू चाहिँ सुइसी सारिहाल त भर्खरै अनि त्यसपछि इफको कुराहरू भयो अब इफ एल्समा पनि छ हाम्रो इफ एल्सको कुराहरू गरौँ त्यसपछि केही छ कन्फ्युजन यसमा नबुझेको खै बोल्दैनन् ल साह्रो है छिटो लेखिरहेछौ ओके लिंक पठाइदिनु हुन्छ सर टर्बो सी प्लस मैले बिर्सेछु अझ मैले भर्खरै त्यो यो खोल्दाखेरि ठ्याक्कै सम्झिरहेँ के सरी ल म अब पठाइदिन्छु हुन्छ मैले हेर्नै बिर्सेछु के सक्यो सक्यो न ए के ल छिटो गर अब 1 मिनेट के छ कन्फ्युजन भनी सोधिहाल है ल है अब इफ स्टेटमेन्ट त भयो हैन अब इफ एल्स स्टेटमेन्ट भनेर छ है इफ एल्स स्टेटमेन्ट इफ एल्स स्टेटमेन्टमा चाहिँ इफ कुनै पनि कन्डिसन रिटर्न्स ट्रु भ्यालु देन द स्टेटमेन्ट इनसाइड द बडी अफ द इफ आर एक्जिक्युटेड यदि ट्रु छ भने हो अदर स्टेटमेन्ट इनसाइड द बडी अफ एल्स आर स्किप्ड यदि ट्रु छ भने इफ कन्डिसन भित्र अथवा इफ ब्लक भित्र जति पनि स्टेटमेन्टहरू हुन्छ त्यो स्टेटमेन्टहरूलाई चाहिँ एक्जिक्युट गर्छ अरु एल्स भित्र भएको स्टेटमेन्टहरूलाई चाहिँ स्किप गर्छ यदि कन्डिसन फल्स छ भने चाहिँ स्टेटमेन्ट जुन इफ भित्रको स्टेटमेन्ट्सहरू हुन्छ त्यसलाई स्किप गर्छ
अनि एल्स भित्रको स्टेटमेन्ट्सहरूलाई चाहिँ एक्जिक्युट गर्छ है इफ एल्स भनेको अब यहाँ छ सिन्ट्याक्स छ इफ कन्डिसन छ स्टेटमेन्ट इनसाइड द बडी भनेर छ जहाँ चाहिँ ट्रु ब्लक अफ स्टेटमेन्ट्स हुन्छन् त्यस्तै एल्स छ एल्स भित्र पनि हामीले कर्लीबाट सुरु गरेर कर्लीबाट नै क्लोज गर्नुपर्ने हुन्छ है इफ एल्समा पनि है त्यस्तै एल्स भित्र चाहिँ स्टेटमेन्ट इनसाइड द बडी छ फल्स ब्लक अफ स्टेटमेन्ट्सहरू जति पनि हुन्छ त्यो स्टेटमेन्टहरू चाहिँ एल्समा गएर हाम्रो एक्जिक्युट गर्छ इफमा चाहिँ हाम्रो ट्रु ब्लक अफ स्टेटमेन्ट्सहरू चाहिँ एक्जिक्युट हुन्छ सिन्ट्याक्स छ र अनि एउटा प्रोग्रामबाट चाहिँ हामीले हेर्छौँ अनि अर्को भनेको अब इफ एल्स भनेको चाहिँ जुन सिम्पल इफ स्टेटमेन्टहरू हुन्छ त्यही इफ स्टेटमेन्टको एक्सटेन्सनलाई पनि भनेर भनिन्छ है इफ एल्समा इफमा चाहिँ अब सिम्पल इफ स्टेटमेन्टहरू लेख्छौँ होइन त्यहाँ इफ स्टेटमेन्ट ट्रु छ भने अनि त्यति बेला मात्रै इफ स्टेटमेन्टको जति पनि ब्लकहरू हुन्छ त्यो ब्लकहरू एक्जिक्युट हुन्छ अदरवाइज त्यहाँ केही पनि एक्सन्सहरू चाहिँ हुँदैन हो अनि त्यो स्टेटमेन्ट्सहरू चाहिँ जुन चाहिँ इफ ब्लकभित्र लेख्छौँ त्यो स्टेटमेन्ट्सहरू चाहिँ के अरे एक्जिक्युट हुने हो जुन चाहिँ इफ ब्लकको पार्ट हुन्छन् यदि त्यो इफ ब्लकको पार्टहरू छैन इफ ब्लकभित्र लेखेको छैन भने त्यसभन्दा बाहिर लेखेको छ भने त्यो स्टेटमेन्ट्सहरू पनि हेलो त्यही भएर मेरो इन्टरनेट अड्की आइरहेछ भने यो सिन्ट्याक्सहरूको कुरा त लेख्यौ हेलो बुझे होइन बुझिरहेको छु म्याम इफ एल्स भनेको इफ स्टेटमेन्टको एक्सटेन्सन भनेर भनिन्छ अब एउटा प्रोग्राम हेरौँ प्रोग्रामबाट पनि क्लियर बुझिन्छ यहाँ चाहिँ त्यस्तै यसको ऊ पनि छ इफ एल्सको फ्लो डायग्राम भनेर छ कन्डिसन भयो एउटा कुनै एउटा कन्डिसन छ कन्डिसन यदि त्यो कन्डिसन ट्रु हुन्थ्यो भने इफ भित्रको स्टेटमेन्टहरू जुन कोडहरू हुन्छ त्यो स्टेटमेन्टहरू चाहिँ हामीले एक्जिक्युट गराउँछौँ अथवा कम्पाइलरले एक्जिक्युट गर्छ यदि त्यो कन्डिसन दिएको कन्डिसन फल्स छ भने एल्स भित्रको कोडहरू चाहिँ एक्जिक्युट हुन्छन् है यहाँ हेर्दा दुईटै भ्यालुलाई कम्पेयर गरेको छ हो अब माथिको भन्नु परेन अब यहाँ इन्ट याम इजिकल टु 40 अनि यान इजिकल टु 20 भनेर छ यामको भ्यालु र यानको भ्यालु दिएको छ है याम इजिकल टु 40 यान इजिकल टु 20 चाहिँ हामीले सुरुमै इनिसियलाइज गरेको छौँ अघि नैको जस्तै प्रिन्ट एप स्क्यान एप गरेर गरेनौँ यसमा चाहिँ सुरुमै यामको भ्यालु र यानको भ्यालु चाहिँ हामीले दियौँ प्रोग्राममा दियौँ है अब यहाँ एउटा कन्डिसन छ इफ याम इक्वल्स टु यान है याम इक्वल्स टु यान भनेर डबल इक्वल्स टु लेखिन्छ भनेर भनेको थियो होइन अपरेसनमा एसाइनमेन्ट अपरेसन्सहरूमा चाहिँ हामीले याम इक्वल्स टु डबल के अरे याम डबल इक्वल्स टु यान भनेर लेखिन्छ भनेर है अपरेटरहरू हामीले हेर्दाखेरि इफ याम डबल इक्वल्स टु यान प्रिन्ट अफ याम एन्ड यान आर इक्वल हो यदि याम इज नट इक्वल्स टु यान देन प्रिन्ट अफ एल्स याम एन्ड यान आर नट इक्वल भनेर प्रिन्ट गर भनेर भनेको छ भनेको यामको भ्यालु यदि 40 र 20 छ भने माथिको कन्डिसन सेटिस्फाई त पक्कै हुँदैन याम र यान त एउटै छैन भ्यालु त हो त्यही भएर यो कन्डिसन चाहिँ हाम्रो इफ ब्लकले प्रिन्ट गर्दैन यो कन्डिसनलाई स्किप गर्छ है त्यस्तै एल्स ब्लकमा भएको स्टेटमेन्ट त पक्कै एक्जिक्युट गर्छ किनभने हाम्रो यामको भ्यालु र यानको भ्यालु त डिफ्रेन्ट छ यामको भ्यालु 40 छ यानको भ्यालु 20 छ सो द्याट एल्स भित्र जति पनि कोडहरू राखिएको छ अथवा स्टेटमेन्टहरू छ त्यो स्टेटमेन्टहरू चाहिँ प्रिन्ट गर्ने हो यदि यामको भ्यालु पनि 20 यानको भ्यालु पनि 20 हुन्थ्यो भने इफ ब्लकको स्टेटमेन्टहरू चाहिँ प्रिन्ट गरिन्थ्यो है याम डबल इक्वल्स टु यान भनेर सोधेर चाहिँ एउटा कन्डिसन राखेको छ त्यो कन्डिसन चाहिँ सेटिस्फाई गरेको हुन्थ्यो सेटिस्फाई गर्दाखेरि चाहिँ हामीले इफ ब्लक भित्र भएको स्टेटमेन्टहरू जुन याम एन्ड यान आर इक्वल भनेर छ
त्यो स्टेटमेन्टहरू चाहिँ कम्पाइलरले एक्जिक्युट गर्छ है। एल्स ब्लकको स्टेटमेन्टहरू चाहिँ स्किप गर्छ। यदि यो दुईटा भ्यालु फरक फरक छ भने इफ ब्लक स्टेटमेन्टहरू रङ हुन्छ अथवा ट्रु हुँदैन। त्यही भएर एल्स ब्लकको स्टेटमेन्टहरू चाहिँ के गर्छ त कम्पाइलरले एक्जिक्युट गर्ने गर्छ। त्यो इफ र एल्सको डिफरेन्स भनेको त्यही नै हो। इफ स्टेटमेन्ट र इफ एल्सको स्टेटमेन्ट भनेको त्यो एउटै नै हुन्छ। यदि यो हुन्छ भने त्यो हुँदैन, त्यो हुन्छ भने यो हुँदैन भन्ने कुरा जस्तै हो क्या। यहाँ केही छ कन्फ्युजनहरू? सिम्पल छ यो प्रोग्राम त, त्यस्तो गाह्रो केही छैन। इफकै जुन एक्सटेन्सन छ त्यही नै लेखा छ। इफ यदि यो हुन्छ भने तलको एल्स हुँदैन, यदि एल्सको कुनै पार्टहरू हुन्छ भने इफ हुँदैन भनेर त्यही मात्रै देखाएको छ है हाम्रो यानको भ्यालुमा। हो बुझिरहेछौ? छ म्याम छ। के छ कन्फ्युजन? एम इजिकल टु 20 एन इजिकल टु 20 भनेर राखेको छ इक्वल्स टुको हो। एम इजिकल टु 24 एन इजिकल टु 20 भनेर राख्यो भने चाहिँ तलपट्टि एल्सको ब्लक स्टेटमेन्टहरू चाहिँ एक्जिक्युट गर्छ भनेर भनेको थियो। अब यही स्टेटमेन्टमा पनि हामीले एमको भ्यालु र एनको भ्यालु फेरि निकाल्न सकिन्थ्यो होइन। एम कमा एन गरेर के अरे प्रिन्टएफ पिआरआइएन प्रिन्टएफ एनएन भनेर गर्न सकिन्थ्यो हो। त्यस्तै स्क्यानएफ के भयो पर्सेन्टेज, अर्को पनि पर्सेन्टेज पर्सेन्ट ज्यान भनेर हामीले गर्न सकिन्थ्यो है। यता हेर है, इन्ट एम इजिकल टु 24 एन इजिकल टु 20 नलेखेर हामीले किवर्डबाट यदि इन्टर गर्नुपर्ने थियो, कुनै भ्यालुहरू इन्टर गर्नुपर्ने छ 24 र 20 लाई मात्र नहेरेर अरू डिफ्रेन्ट भ्यालुहरूलाई पनि हामीले हेर्नुपर्ने छ भने यसरी चाहिँ हामीले किवर्डबाट भ्यालुहरू इन्टर गर्नुपर्ने हुन्थ्यो। त्यसको लागि चाहिँ हामीले प्रिन्ट एफ र स्क्यान एफ चाहिँ यसरी लेखिन्छ है। बुझिरहेछ नि होइन यो कुराहरू चाहिँ? डाइरेक्टली हामीले यसरी भ्यालु नै असाइन गर्न पनि सकिन्छ, इनिसियलाइज गर्न पनि सकिन्छ, अथवा किबोर्डबाट लिएर चाहिँ हामीले किबोर्डको थ्रुबाट हामीले डिफ्रेन्ट नम्बरहरू भ्यालुहरू चाहिँ हामीले लेख्न सकिन्छ। यो भेरिएबलमा चाहिँ डिफ्रेन्ट भ्यालुहरू स्टोर गराएर हामीले त्यही अनुसार इफ कन्डिसन र इफ एल्स कन्डिसनहरूलाई चाहिँ चेक गर्न सकिन्छ है। बुझिरहेछ? म्याम यो एल्स लेखेन भने पनि त्यो तलको त प्रिन्ट हुन्छ नि है, इफ कन्डिसन सेटिस्फाई भएन भने तलको यो प्रिन्ट यो होला एल्स लेखेन भने पनि त्यो इफ कन्डिसन सेटिस्फाई भएन भने त तलकै प्रिन्ट हुने होइन। यो वाला प्रिन्ट एफ वाला कि कुन वाला प्रिन्ट गर्ने भने तिमीले यो वाला प्रिन्ट भएन भने एल्स नलेखिकन त्यो प्रिन्ट हुँदैन। एल्स नलेखिकन प्रिन्ट भन्दा एल्स भित्रको ब्लक अफ स्टेटमेन्टहरू हो कि। अब तिमीले यो एल्स नलेखिकन यो रोक है, यसलाई पनि हटायो होइन, यसलाई पनि हटायो अनि यसलाई पनि हटायो भने अनि बल्ल यो चाहिँ प्रिन्ट हुन्छ। त्यो माथिको सेटिस्फाई भएन एक्ज्याक्टली यो सेटिस्फाई भने अनि यो आउँछ प्रिन्ट हुन्छ। बाहिरको ब्लक अफ स्टेटमेन्टहरू चाहिँ निस्किएर प्रिन्ट गर्छ। किनभने कम्पाइलरले जहिले पनि यो कन्ट्रोल यहाँ जान्छ, यो प्रिन्ट के अरे यो एक्जिक्युट गर्छ, यो लाइन एक्जिक्युट गर्छ, यो लाइन एक्जिक्युट गर्छ अनि बल्ल इफ कन्डिसनमा आउँछ। इफ कन्डिसनभित्र चाहिँ इफमा कन्डिसन हेर्छ अनि भित्रपट्टिको जति पनि ब्लक अफ स्टेटमेन्टहरू हुन्छ यहाँ त जम्मा एउटा मात्रै छ। अब लामो प्रोग्राम गर्दा त हामीले डिफ्रेन्ट नम्बर अफ लाइन्सहरू यहाँ यति थुप्रै लाइन्सहरू हामीले गरिन्छ होइन। यहाँ त एउटा सानो इक्जाम्पलको लागि मात्र भनेर देखाएको छ। यो स्टेटमेन्टहरू चाहिँ प्रिन्ट गर्छ। यदि त्यो छैन भने बाहिर जति पनि इफ भन्दा बाहिरको स्टेटमेन्टहरू छ त्यो ब्लकहरूलाई चाहिँ प्रिन्ट गर्दै जान्छ है। यो चाहिँ इफको मात्रै भनेर एउटा इक्जाम्पल भयो। एल्सको पनि इक्जाम्पल दिनको लागि चाहिँ मैले त्यो दुईटा ब्लकहरू चाहिँ बनाएको है। बुझ्यौ? बुझेँ। त्यही हो। अब यहाँ त सानो छ प्रोग्राम, एउटा लाइनको प्रोग्रामहरू अथवा स्टेटमेन्टहरू एक्जिक्युट गर्नुपर्ने छ। त्यही भएर त्यति यो नराखे पनि त हुन्थ्यो नि भन्ने आफूलाई दिमागमा त्यो चाहिँ आउँछ होइन। बट हामीले प्रोग्रामिङहरू गर्दै जाँदाखेरि चाहिँ ठुलो प्रोग्राम गर्दाखेरि चाहिँ अब डिफ्रेन्ट नम्बर अफ के अरे डिफ्रेन्ट स्टेटमेन्टहरू लेखिन्छ। एउटै इफभित्र एउटा ब्लकभित्र चाहिँ हामीले नम्बर अफ लाइन्सहरू चाहिँ स्टेटमेन्टहरू हुन्छन् है। त्यो गर्दाखेरि चाहिँ हाम्रो प्रोग्रामिङमा चाहिँ
कन्फ्युजन हुने अथवा त्यो चाहिने नै देखिन्छ। यसमा चाहिँ अब त्यति अब एउटा दुईटा मात्रै ब्लक अफ स्टेटमेन्ट छ, एउटा नलेखे एउटा मात्रै हुन्छ भन्ने चाहिँ हो। यो सानो प्रोग्राममा त्यसरी चाहिँ देखिन्छ। अब ठुलो ठुलो गर्दाखेरि चाहिँ हेरौँला हामीले है। अरू केही छ? लेख त यो लेखे भ्यायो भ्या सबैले भ्यायो सबैले यसको हैन म्याम, यसको एन्ड रिजल्ट चाहिँ के आउँछ? ह एन्ड रिजल्ट चाहिँ के आउँछ म्याम? रिजल्ट के आउँछ भने सुतिरहेछ के केटो फेरि। रिजल्ट के आउँछ भनेको तिमीले किताब कलम लिएर अगाडि बसिरहेछ भन्नु न। ल ल अन्छु रिजल्ट के आउँछ के रे आउटपुट चाहिँ के देखिन्छ भनेर भनेको तिमीले? हजुर म्याम। हो यहाँ हेर, अब यहाँ यामको भ्यालु यो छोडिदेऊ है, यो हामीले अहिले नहेरौँ। त्यो छ हामीले जो लेख्न मिल्छ भन्ने हामीलाई थाहा छ, त्यो छोडिदियो। अब इन्ट एम इजिकल टु 24 एन इजिकल टु 20 भनेर दुईटा भ्यालु असाइन गराएछौँ हो। एमको भ्यालु 24 एनको भ्यालु 20 हजुर भन्नु न। एमको भ्यालु 24 एनको भ्यालु 20 भनेर हामीले असाइन गराएछौँ हो। यदि यो दुईटा भ्यालु हेर्ने हो भने यो इफ ब्लकको स्टेटमेन्ट यो कन्डिसन सेटिस्फाई गर्छ त भन अन्छु? गर्दैन नि म्याम। गर्दैन। एमको भ्यालु पनि 24 हुनु पर्यो, एनको भ्यालु पनि 24 हुनु पर्यो, अथवा दुईटै 20 हुनु पर्यो। त्यो भयो भने मात्रै यो ब्लक अफ स्टेटमेन्टहरू चाहिँ रन हुने हो अथवा एक्जिक्युट गर्ने हो। त्यही भएर यहाँ दुईटा डिफ्रेन्ट नम्बरहरू छ। त्यही भएर यो कन्डिसन सेटिस्फाई गरेन, एम डबल इक्वल्स टु एन भन्ने कन्डिसन सेटिस्फाई गरेन। त्यो सेटिस्फाई नगरेको हुनाले जुन इफ ब्लकभित्र स्टेटमेन्टहरू छ त्यो स्टेटमेन्टहरू चाहिँ एक्जिक्युट हुँदैन, त्यसलाई स्किप गर्छ कम्पाइलरले। त्यसलाई स्किप गरिसक्यो एक्ज्याक्टली एल्स वाला एल्स प्रिन्टएफ एम एन्ड एन आर नट इक्वल भनेर छ। यो स्टेटमेन्ट यो ब्लक अफ स्टेटमेन्ट चाहिँ कम्पाइलरले एक्जिक्युट गर्छ। माथिको स्टेटमेन्टलाई स्किप गरेर तलको जति पनि स्टेटमेन्टहरू लेखेको हुन्छ हामीले एल्स ब्लकभित्र भएको स्टेटमेन्टहरू, त्यो स्टेटमेन्टहरू चाहिँ कम्पाइलरले एक्जिक्युट गर्छ। किनभने एम एन्ड एन आर नट इक्वल भनेर आएको छ नि होइन। यो त दुईटा भ्यालु हामीले हेर्दाखेरि त दुईटा इक्वल त छैन। अब तिम्रो m इज इक्वल टु 20 भयो, n इज इक्वल टु 20 भयो भने हामीले त्यो एल्स ब्लक लेख्नु पर्छ। प्रिन्टएफ के रे n and n आर नट इक्वल भनेर लेख्नु पर्छ। लेख्न त पर्यो क्या, तर कुन चाहिँ स्टेटमेन्ट चाहिँ कम्पाइलरले एक्जिक्युट गर्छ कुनलाई स्किप गर्छ भन्ने कुरा हो कि। लेख्न त पर्यो, हामीलाई थाहा त हुनु पर्यो। अब हामीले m इजिकल टु 24 n इजिकल टु 20 मात्रै दुईटा भ्यालु मात्रै लेखेका छौँ नि त। यदि हाम्रो जस्तै किबोर्डबाट नै इन्टर गर्नुपर्ने जुन अघिको मैले ब्लक लेखेको थिएँ होइन, 3टा लाइनको ब्लक लेखेको थिएँ नि, किबोर्डबाटै नम्बरहरू एमको भ्यालु र एनको भ्यालु इन्टर गर्नुपर्ने हुन्थ्यो। त्यति बेला चाहिँ डिफ्रेन्ट नम्बर अफ भ्यालुजहरू चाहिँ हामीले चेक गर्न सकिन्थ्यो। अब यहाँ त दुईटा मात्रै छ, दुईटा मात्र भएको हुनाले अब यही नै हुन्छ भनेर थाहा भयो। अब हामीले किबोर्डबाटै गर्नु पर्थ्यो भने लाइक अब 24 पनि हुन सक्थ्यो, 30 पनि राख्न सकिन्थ्यो, 20 राख्न सकिन्थ्यो, 10 राख्न सकिन्थ्यो, जति पनि हुन सक्थ्यो नि होइन। त्यो भ्यालुहरूलाई चेक गर्नको लागि चाहिँ राखेको है। अब तिम्रो एक्ज्याक्टली आउटपुट के देखिन्छ भन्दाखेरि चाहिँ मेरो त सोच्नुलाई यही क्वेसनमा मेरो 24 अनि 20 हाल्यो भने चाहिँ यही दुईटा नम्बरको मात्रै कम्पाइल हुन्छ हो। एक्ज्याक्टली यही दुईटा मात्रैको कम्पाइल हुन्छ, अरू केही पनि हुँदैन। यदि मैले अगाडिको जुन स्क्यान एप र प्रिन्ट एप भनेर राखेको थिएँ त्यो राख्यो भने चाहिँ तिमीले डिफ्रेन्ट नम्बर्सहरू चाहिँ राखिराख्न पाउँथ्यो, कम्पाइलरले चेक गरिराख्थ्यो त्यहाँ चाहिँ। यदि हामीले सुरुमै नम्बर असाइन गर्यो भने यही दुईटा मात्रै भ्यालुहरूलाई चाहिँ चेक गर्छ है। अब फाइनली हाम्रो आउटपुटमा देखिने भनेको प्रिन्ट एप देखिँदैन, आउटपुटमा एम एन्ड एन आर नट इक्वल भनेर जुन कालो स्क्रिनमा देखिन्थ्यो त्यो चाहिँ एम एन्ड एन आर नट इक्वल भनेर त्यहाँ चाहिँ देखिन्छ है। त्यो भयो, बुझ्यो होइन अन्सु? हजुर म्याम। ओके, सबैले बुझिरहेछ? बुझिरहेछ म्याम। ओके ल, अब चाहिँ अझै एउटा एक्जाम्पल पनि हेरौँ है इफेल्सको। अब यहाँ छ एउटा कुनै युजरलाई एउटा एज इन्टर गर्न दिएको छ होइन। एज इन्टर गरेको बेसिसमा चाहिँ अब तिमी भोट गर्नको लागि एलिजिबल छौ कि छैनौ भनेर चेक गर्ने भनेर एउटा प्रोग्राम छ हो। अब यहाँ हेर है, इन्ट एज चाहिँ हामीले दिने भयो हो, इन्टिजर भ्यालु हो, त्यही भएर इन्ट एज भनेर हामीले भेरिएबल डिफाइन गर्यौँ। एज भनेको यो भेरिएबल हो, अघि हामीले एबिसी मात्र लेखेको थियौँ, त्यहाँ नभएर अहिले हामीले एजै भनेर एउटा भेरिएबल डिफाइन गर्यौँ है। प्रिन्ट एफ इन्टर द भ्यालु अफ एज, यो चाहिँ हाम्रो कालो स्क्रिनमा
इन्टर द भ्यालु अफ एज भनेर दिन्छ। त्यसपछि चाहिँ हामीले स्क्यानएफको थ्रुबाट स्क्यानएफ कोड लेखिसकेपछि हामीले डिफ्रेन्ट नम्बर अफ एजको नम्बरहरू चाहिँ इन्टर गरिराख्न पाउँछौँ है। जुन चाहिँ अघि हामीले एम र एनको भ्यालुहरू राखेको थियौँ, एउटै नम्बर इनिसियलाइज गरेको थियौँ, त्यसमा हामीले यसरी गर्न पाइन्थेन। यसमा चाहिँ डिफ्रेन्ट भ्यालुहरू चाहिँ राख्न पाइन्छ। अब एजको भ्यालु राख्यौँ, यदि हेर है इफ कन्डिसन छ एउटा, इफ एज इज ग्रेटर देन इक्वल्स टु 18, यदि एज 18 अथवा 18 भन्दा धेरै छ भने त्यति बेला तिमी युआर एलिजिबल फर भोटिङ, तिमीले भोट गर्न पाउँछौ हो। इफ तिम्रो एजको भ्यालु 18 भन्दा कम छ भने 18 भन्दा कम छ भने चाहिँ युआर नट एलिजिबल फर भोटिङ, यो भ्यालु आउने भयो हो। एज इज less than 18 यता हेर है। अब यहाँ इफ ब्लकमा के छ, इफ एज इज ग्रेटर देन अर इक्वल्स टु 18 भनेर छ। यदि एज 18 भन्दा धेरै छ अथवा 18 छ भने तिमी भोट गर्नको लागि एलिजिबल छौ भनेर प्रिन्ट गर भनेर देखाएको छ। त्यो कन्डिसन सेटिस्फाई गर्यो भने माथिको जुन युआर एलिजिबल फर भोटिङ भनेर छ, यो भोटिङ चाहिँ तिमी के अरे सरी यो ब्लक चाहिँ तिम्रो कालो स्क्रिनमा चाहिँ देखिन्छ, यो ब्लक अफ स्टेटमेन्ट है। अनि त्यस्तै इफ तिम्रो एज 18 भन्दा कम छ भने यु आर नट एलिजिबल फर भोटिङ भनेर छ। भनेको यो मैले यत्तिकै लेखेको है, एल्सको कन्डिसन हो यो भनेको, एल्सको कन्डिसन। अब यसमा एल्समा कन्डिसन चाहिँ लेख्नु पर्दैन, हामीले माथिकै कन्डिसनबाट नै बुझ्छौँ। यो भन्दा धेरै छ भने मात्रै गर्न सकिन्छ, यदि यो भन्दा कम छ भने चाहिँ एल्सको कन्डिसनहरू अथवा एल्सको स्टेटमेन्टहरू चाहिँ एक्जिक्युट गर्छ भनेर भन्यो। अब यहाँ एजको भ्यालुहरू राख्नु पर्यो हो। इन्टर द भ्यालु अफ एज भनेर राख्नु। जस्तै तिमीले 35 कहाँ गयो फेरि, ओके, जस्तै तिमीले 45 भनेर राख्यौ रे यो एज, यो 45 भनेर एज राख्यौ नि तिमीले, इनपुट गर्यौ किबोर्डबाट। यो इनपुट गर्दाखेरि यो इफ ब्लक अफ जुन स्टेटमेन्टमा जुन कन्डिसन छ एज इज ग्रेटर देन इक्वल्स टु 18 भनेर छ, यो चाहिँ कन्डिसन ट्रु हुने भयो कि फल्स हुने भयो यदि मैले एजको भ्यालु 45 इन्टर गरेँ भने किबोर्डबाट? ट्रु हुने भयो म्याम, ट्रु हुने भयो, ट्रु हुने भयो हैन। ट्रु भएको हुनाले हामीले इफ भित्रको स्टेटमेन्टहरू चाहिँ के हुने भयो त, एक्जिक्युट हुने भयो। अर्को एल्स भित्रको स्टेटमेन्टहरूलाई चाहिँ स्किप गर्ने भयो, कम्पाइलरले स्किप गर्छ, माथिको इफ भित्रको स्टेटमेन्टहरू मात्रै एक्जिक्युट गर्छ र त्यही अनुसारको आउटपुट चाहिँ देखाइदिन्छ। त्यस्तै मैले इफ एजको भ्यालु 15 राखेँ भने के हुन्छ, किबोर्डबाट मैले इन्टर एज भनेर भनेको छ, इन्टर एज भनेर आयो भने 15 राखेँ। त्यो माथिवाला छोडिदिन्छ अनि एल्स वाला कम्पाइल हुन्छ हैन। एक्ज्याक्टली, माथिवाला छोडिदिन्छ किनभने यो कन्डिसन त हामीले त सेटिस्फाई गरेन नि त। एजको भ्यालु 15 राख्यो भने 15 इज ग्रेटर देन इक्वल्स टु 18 छ त, पक्कै छैन त्यो त हैन। त्यो कन्डिसन सेटिस्फाई गरेन, इफको कन्डिसन यो कन्डिसन सेटिस्फाई गरेन। सेटिस्फाई गरेन भने यदि यो हुन्छ, यो भएन भने यो हुन्छ भनेर मैले भनेको थिएँ हैन। यो भएन भने एल्सको कन्डिसनहरू, एल्सको ब्लक अफ स्टेटमेन्टहरू चाहिँ एक्जिक्युट गर्छ है। बुझिरहेछ नि हैन। 18 भन्दा कम हुन्छ भने कुनै पनि, अब हामी नर्मली रियल लाइफमा पनि हेरौँ न, 18 भन्दा कम हुने मान्छेले हामीले भोट गर्न पाउँछौँ त, पक्कै पनि पाइँदैन हो। 18 भन्दा अथवा 18 और 18 भन्दा माथि भएको एज भएको मान्छेले मात्रै भोटिङ गर्न पाइन्छ भनेर भनेको। त्यही कन्डिसनलाई चाहिँ हामीले यहाँ इफमा र एल्समा राखेको छौँ। यदि 18 भन्दा धेरै छ भने युआर एलिजिबल फर भोटिङ। यदि मैले इनपुट गरेको एज 18 भन्दा कम छ, जुन 15, 16, 13, 14 कति होला हैन, 18 भन्दा कम चाहिँ मैले किबोर्डको थ्रुबाट कुनै भ्यालु इनपुट गरेँ भने, इन्टर गरेँ भने त्यति बेला चाहिँ हाम्रो इफ ब्लक अफ स्टेटमेन्टहरूलाई स्किप गर्छ कम्पाइलरले अनि फाइनली एल्स ब्लक अफ स्टेटमेन्टहरूलाई चाहिँ एक्जिक्युट गर्ने गर्छ है। त्यो इफ एल्सको कन्सेप्ट पनि अगाडिको यो उस्तै नै हो लगभग। अब हाम्रो त्यही नै के भयो फेरि, ओके बुझ्या छ छैन? म्याम त्यो इन्टर द भ्यालु अफ एजमा चाहिँ दुईटा थप्नु किन दिएको? तिम्रो यहाँ यस्तो आउँछ कि इन्टर द एज भनेर यसरी आउँछ कि तिम्रो कालो स्क्रिनमा, बुझ्यौ? जति पनि यो दुईटा कोटेसन भित्र यो अनि त्यसपछि यो कोटेसन भित्र जे लेख्छौ नि तिमीले, डबल डट लेख अथवा जेसुकै लेख,
त्यो भित्र भएको कुराहरूलाई चाहिँ कालो स्क्रिनमा जुन आउटपुटको स्क्रिन हुन्छ त्यो स्क्रिनमा चाहिँ देखिन्छ। अब हामीले इन्टर द भ्यालु अफ एज भनेर दिन्छ। अब हामीले जस्तै फर इक्जाम्पल 35 भनेर लियो भने 35 लिइसकेपछि अब तलको स्टेटमेन्टहरूलाई कम्पाइलरले चेक गर्छ, यो स्टेटमेन्टमा कुन चाहिँ ब्लक अफ स्टेटमेन्ट चाहिँ यो 35 को लागि ट्रु छ भनेर हेर्छ। ट्रु अब इफको ट्रु छ कि एल्सको ट्रु छ। इफको ट्रु भयो इफको ब्लक अफ स्टेटमेन्टहरू एक्जिक्युट गर्छ, यदि छैन भने इफ ब्लक अफ स्टेटमेन्टहरूलाई स्किप गरेर एल्स ब्लक अफ स्टेटमेन्टहरूलाई चाहिँ एक्जिक्युट गर्छ है। यो आउने भनेको तिम्रो उसमा चाहिँ यही हो, त्यो छ। अनि त्यसपछि फाइनली हाम्रो यहाँ आउटपुटमा आउने देखिने भनेको कताको ओके यु आर एलिजिबल फर भोटिङ भनेर आउँछ यहाँ चाहिँ। यति कुराहरू चाहिँ हाम्रो कालो स्क्रिनमा देखिन्छ है यतापट्टिको। बुझ्यो होइन? बुझ्यो। ल लेख त यो छिटो। इफ स्टेटमेन्ट र इफ एल्स स्टेटमेन्ट भनेको लगभग यति नै हो। अब स्मल प्रोग्रामहरू हेर्दाखेरि तिमीले बुझ्दाखेरि चाहिँ यही नै हो। अब पछाडि गर्दै जाँदाखेरि चाहिँ हामीले अलिकति लामो हुँदै जान्छ है। बेसिक कुराहरू चाहिँ बुझ्नुपर्ने कुराहरू चाहिँ यही नै हो। हजुर मैले बुझिनँ नि उसो तिमीले के भन्यौ? स्क्यानएफले के गर्छ भनेको? स्क्यानएफले स्क्यानएफले तिमीले जुन भ्यालुहरू इन्टर गर्नुपर्ने हुन्छ नि, जस्तै फर इक्जाम्पल यहाँ आयो प्रिन्ट एफ इन्टर द भ्यालु अफ एज भनेर कालो स्क्रिनमा देखियो होइन। अब तिमीले भ्यालु अफ एज त एजको भ्यालु त तिमीले इन्टर गर्नु पर्यो नि किबोर्डबाट। किबोर्डबाट इन्टर गर्नको लागि चाहिँ हामीले स्क्यानएफ भनेर राखिन्छ है। यदि हामीले स्क्यानएफ पर्सेन्टेज एज भनेर यो कोड लेखेनौँ भने हामीले किबोर्डबाट इन्टर गर्नै पाउँदैनौँ। इन्टर भनेर हामीलाई इन्स्ट्रक्ट त दिएको छ, तेरो भ्यालु के अरे तेरो एजको भ्यालु कति हो इन्टर गर भनेर त दियो, तर हामीले इन्टर गर्न चाहिँ पाउँदैनौँ। त्यही भ्यालुहरूलाई किबोर्डको थ्रुबाट डिफ्रेन्ट भ्यालुहरूलाई इन्टर गर्नको लागि चाहिँ हामीले स्क्यानएफ युज गरिन्छ। बुझ्यौ? प्रिन्टएफ भनेको आउटपुट डिस्प्ले गराउनको लागि गरिन्छ भने स्क्यानएफ भनेको इनपुटहरू दिनको लागि युज गरिन्छ। त्यसको लागि भनेको हाम्रो यो इन्क्लुड stdio.h भनेर यो हेडर फाइल चाहिँ युज गरिन्छ। यदि यो हेडर फाइल युज गरेनौँ भने प्रिन्टएफ र स्क्यानएफले कुनै पनि काम गर्दैन अथवा हाम्रो प्रोग्राम रनै हुँदैन है। बुझ्यौ उत्स? यस म्याम। ओके त्यो चाहिँ जहिले पनि लेख्नै पर्छ। कुनै पनि भ्यालुहरू हामीले इन्टर गर्नु पर्यो भने किबोर्डको थ्रुबाट भ्यालुहरू दिनु पर्यो भने हामीले चाहिँ लेख्नु पर्ने हुन्छ स्क्यानएफ है। ओके लेखे भ्यायो सक्यौ सबैले? क्वेसन दिनुहोस् न है हजुर अलिकति माथिको त क्वेसन देखाइदिन्छ न। User is asked to enter the age and based on the input the if else statement would be भनेर लेखाएको छ। खासमा त्यही नै हो क्वेसन भनेको। यदि युजरले दिएको एज दिएको नम्बर छ त्यो नम्बर हेरेर चाहिँ यदि त्यो के अरे भोटिङ गर्नको लागि एलिजिबल छ कि छैन भनेर चेक गर्नको लागि मात्रै हो खासमा। भयो सकायो?
हेलो सक्यो ओके इफेल्स भयो ल अब नेस्टेड इफेल्स 45 नेस्टेड इफेल्स चाहिँ अब अर्को क्लासमा गरौँला है नेस्टेड इफेल्स भनेको इफ भित्र अर्को इफ कन्डिसनहरू युज गर्ने हो नेस्टेड भनेको त्यो चाहिँ अब अर्को क्लासमा चाहिँ हेरौँला है अर्को यो कन्सेप्ट चाहिँ अब आजलाई चाहिँ यति अहिलेसम्म गराएको प्रोग्रामहरू चाहिँ लेखिरहेको छु नि होइन ल म अब त्यो लिङ्कहरू पठाइदिन्छु होइन हेरेर त्यसपछि त्यही अनुसार अब तिमीहरूले सकेसम्म अब आफ्नो ल्यापटप छ भने गराएर अनि त्यहाँ गर भएन भने चाहिँ पछि फेरि अब हामीले जति पनि प्रोग्रामहरू गरेको छ त्यो कुराहरू चाहिँ चेक गर्नको लागि अब लकडाउन खोल्नुपर्छ है ल सकाइ होइन लेखेर सबैले ओके ल ल है त त्यसो भए आजलाई यति नै गरौँ अर्को क्लासमा चाहिँ अब नेक्स्टको सुरु गरौँला ल ओके ल बाई बाई राम्रोसँग सेफली घरमै बस्छ है